कहिलेकाहीँ लाग्छ मेरो सपनाहरू अझै उड्न खोजिरहेका थिए, तर मैले नै पखेटा काटिदिएँ चुपचाप। अरूको खुसीको लागि आफ्नो मनलाई सधैँ चुप राख्दै आज आफै भित्र हराउँदै गएको छु। मेरो सपनाहरू मसँगै बाँच्न चाहन्थे, तर मैले नै तिनलाई बिस्तारै मार्दै गएँ। अरूको मुस्कान जोगाउन खोज्दा आफ्नो खुसी भने खै कता हरायो। आज म आफूभित्रै रित्तो भइसकेको छु। सपनाहरू त अझै जिउँदै थिए, मात्र मैले नै तिनलाई मर्न बाध्य बनाएँ। अरूको खुसीको लागि आफ्नो मनलाई पटक पटक चुप लगाएँ, अनि आज आफू नै आफ्नो लागि अपरिचित भए। आफ्नै सपनाहरू म आफैले मार्दै गएँ। अरूको खुसीको लागि हाँस्दै गएँ, तर आज हाँसोभित्र लुकेको पीडामा म आफैलाई नै चिन्न नसकिने भएँ। कस्तो थिए, के भन्न चाहन्थे, के भइरहेको छु, थाहा छैन भोलि के हुन्छु। यो म र मेरो सपनाको कथा कहाँ पुग्ने हो खै। आज आफैले नै आफूलाई चिन्न नसक्ने भएको छु।